नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैः वेदैः साङ्गपदाक्रमोपनिषद्गायन्ति यं सामगाम् ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। मूकं करोति वाचालं पङ्गं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। श्री शिव महापुराण को जय। श्री राष्ट्रदेव भगवान पशुपतिनाथ को जय। नेपाल आमा को जय। व्यास जी भगवान को जय। सद्गुरुदेव भगवान को जय। नेपाल भित्र र विश्वभरि छरिएर रहनुहुने समस्त आमा बुवा दाजुभाइ दिदीबहिनीहरूका हृदयमा विराजित राष्ट्रदेव भगवान पशुपतिनाथ स्वरूप आत्मतत्वलाई वन्दन गर्दै समस्त गुरु आचार्य विद्वान विदुषीहरूका चरणमा वन्दन गर्दै शिव महापुराणका यी अमर गाथा अमर संहिताहरूलाई हजुरहरू समक्ष अनवरत रूपले प्रस्तुत गर्दै आइरहेको छु। हामी यसै सिलसिलामा पाँचौं उमा संहिता भित्रका कथाहरूका चिन्तन मनन गर्दै आइरहेका छौं र यो अद्वितीय अद्भुत उमा संहिता भित्रका यी ज्ञान रत्नले भरिएका अमर कथाहरूलाई श्रवण गर्दै हाम्रो जीवन हामी आनन्द र अमर बनाउन सक्षम र सबल हुन सकौं, यही राष्ट्रदेव पशुपतिनाथ को चरणमा समर्पित गर्दै आउनुहोस् अब आजको कथालाई विधिवत रूपले विषयवस्तुमै अध्याय पिछेकै कथाहरूमै नि हामी प्रवेश गरौं। हिजोसम्मका कथामा हामीले दानका महिमाहरूलाई हामीले चिन्तन मनन गर्दै थियौं। यम मार्गमा सुविधा प्रदान गर्ने विविध दानहरूको महिमाको हामी वर्णन गर्दै हिजोको प्रसङ्ग लाई हामीले विराम लिएका थियौं। त्यस क्रममा अन्नदानलाई सर्वोपरि दान मानिएको त्यसको हामीले चिन्तन गर्यौं। अब यस पछाडि तीदेखि नै क्रमशः कथालाई निरन्तरता दिँदै आजको कथामा यो उमा संहिताको 12औं अध्यायदेखि कथालाई प्रारम्भ गर्दैछु र अगाडिका अध्यायहरूमा दानकै विषयमा विशेष रूपले यहाँ वर्णन गर्दै वेद पुराण श्रवण र स्वाध्यायको महिमाको पनि यहाँ वर्णन गरिएको छ। त्यसै गरी 10 दान, तुला दान, ब्रह्माण्ड दान आदिको यहाँ विशेष रूपले वर्णन गरिएको छ र अन्तिममा नरक वर्णन गर्ने क्रममा शिव स्मरणले पापको प्रायश्चित हुने पनि यहाँ वर्णन गरिएको छ। अब यी प्रसङ्गहरू पश्चात फेरि खगोल भूगोलको यहाँ वर्णन गरिएको छ। अब हामी आजको कथामा कहाँसम्म पुग्दछौं, अब क्रमशः अध्याय पिछेका कथाहरूलाई चिन्तन गरौं। आउनुहोस् 12औं अध्यायमा जलदान, जलाशय निर्माण, वृक्षारोपण, सत्यवासन र तपस्याको महिमाको यहाँ वर्णन गरिएको छ। व्यासजीले यिनै प्रसङ्गहरूलाई प्रश्न गरिसकेपछि सनत कुमारजीले अब क्रमशः उत्तर दिँदै जानुहुन्छ। सनत कुमार भन्नुहुन्छ, पानीय दानं परमं दानानाम् उत्तमं सदा सर्वेषां जीवपुञ्जानां तर्पणं जीवनं स्मृतम्।
सनत कुमारजी भन्नुहुन्छ, हे व्यासजी, जलदान सबैभन्दा श्रेष्ठ दान हो। पानीय दानम परमम। पानीय मतलब जल, पानीको दान चाहिँ सबैभन्दा श्रेष्ठ दान हो। किनभनेदेखि सर्वेषां जीवपुञ्जानां, अर्थात् जलले नै सबै जीव समुदायहरूलाई तृप्ति गराउँछ। त्यसैले कोशिश गरेर भए पनि अरूले पानी पिउन सकुन् भनी प्रबन्ध गर्नुपर्दछ। जलाशय निर्माण गर्ने व्यक्तिहरू इह परलोक दुवैतिर कल्याणको भागी हुन्छन्। त्यसैले मनुष्यले कुवा, बाबडी, तलाउ बनाउने कोशिश गर्नुपर्दछ। कहीँ बनिरहेका छन् भनेदेखि त्यस्ता क्षेत्रमा आफ्नो तन मन धनले साथ र सहयोग दिनुपर्दछ। जुन जलाशयको पानी गौले, ब्राह्मणले, साधु सन्यासीहरूले सेवा गर्दछन्, त्यो जलाशय बनाउने वंशको नै उद्धार हुन्छ। जलाशय सबैको आश्रयदाता हो। पानी बिना त कोही पनि जिउन सकिँदैन र त्यसै र सबैको आश्रय नै पानी भएको हुनाले त्यस्तो किसिमको सेवा गर्ने व्यक्तिहरूको वंश नै उद्धार हुने र इह परलोक दुईटै कल्याण हुने भएको हुनाले कोशिश गरेर भए पनि जलाशय आदिका लागि प्रयासरत हुनुपर्दछ। त्यसैले भनिएको छ, देवः मनुष्य गन्धर्वा पितरो नागराक्षसा स्थावराणि च भूतानि संश्रयन्ति जलाशयम्। अब जल कसले सेवा लिन्छन् भन्दा देवताहरूले, मनुष्यहरूले, गन्धर्वहरूले, पितरहरूले, नागहरूले, राक्षसहरूले, स्थावराणी, स्थावर भनिन्छ वृक्ष लताहरूले पनि, र भूतानी सबै चराचर प्राणीहरूले जलाशयकै आश्रय लिन्छन्। त्यसैले जलाशय बनाउन कोशिश गर्नुपर्दछ। त्यसै गरी अर्को दान, अर्को सेवा वृक्षारोपणलाई भनिएको छ। अब वृक्षारोपणको महिमा पनि अनन्त पुण्यदायक छ। जसले निर्जन र दुर्गम स्थानमा वृक्ष लगाउँछ उसले आफ्ना पूर्वज र आउने पिँढीलाई तारिदिन्छ। वृक्षारोपण गर्ने वंश र यज्ञ गर्ने ब्राह्मण कहिल्यै पनि स्वर्गबाट झर्दैनन्। पुष्पिता फलवन्तश्च तर्पयन्ति मानवान् इहलोके परे चैव पुत्रास्ते धर्मतः स्मृता। अब वृक्षले ककललाई कसरी सेवा गर्दछ त्यसको यहाँ वर्णन गरिएको छ। वृक्षको फूलले देवताहरूको पूजन हुन्छ। वृक्षबाट निस्केका फूलहरू चढाएर भगवानलाई सन्तुष्टि गराइन्छ। त्यसै गरी फलले पितृगणहरू तृप्ति हुन्छन्। फल अर्पण गरेर पितृहरूलाई तृप्ति गराइन्छ। त्यसै गरी छायाले अतिथिको पूजा हुन्छ। वृक्षको छायामा बस्ने बटुवा, अब घाम लागेको बेला वृक्षको छारीमा बसेर ती अतिथिहरू जो बस्दछन् ती सबै अतिथि हुन्। ती बस्नेहरूको अनायासै पूजा हुन्छ। त्यसै गरी वृक्षको सहारामा किन्नर, सर्प, राक्षस, देवता, गन्धर्व, मनुष्य र ऋषिगण वृक्षको सहारा लिने गर्दछन् र लिन्छन्। ती सबै अनायासै तिनीहरूको सेवा हुन्छ। त्यसैले वृक्षारोपण गर्ने प्रयत्न पनि सधैँ गर्नुपर्दछ। काहीँ वृक्षारोपण भइरहेको छ भने आफूले तन मन धनले त्यहाँ पनि साथ र सहयोग दिने कोसिस गर्नुपर्दछ। त्यसै गरी अर्को सेवा हो सत्य भाषण। सत्यमा नै सबै धर्म टिकेको छ। सत्यले नै यलोक परलोक दुईटैको कल्याण गर्दछ। त्यसैले सत्यको आश्रयमा रहने व्यक्तिको पनि कल्याण हुन्छ। वेदले भनेको छ सत्यमेव विजयते, सत्यको नै विजय प्राप्त हुन्छ। त्यसैले सत्य बोल्नाले पनि यह परलोक दुवैको सुखको भागी हुन पुग्दछ। किनभने सत्य नै परब्रह्म
परम तप श्रेष्ठ यज्ञ उत्कृष्ट शास्त्र ज्ञान हो। श्रुतेको पुरुषमा सत्य नै जाग्छ, सत्य नै परम पद हो। सत्यले नै पृथ्वी टिकेको छ र सत्यमै सबै थोक प्रतिष्ठित छ। सत्यमा नै तप छ, यज्ञ छ, पुण्य छ। देवता ऋषि पितृ जल र विद्या अवलम्बित छन्, अर्थात् सत्यमै आश्रित छन्। त्यसैले भनिएको छ तपो यज्ञश्च पुण्यम च देवर्षि पितृपूजने आपो विद्या च ते सर्वे सर्वं सत्य प्रतिष्ठितम। सबै सत्यमै प्रतिष्ठित छन्, सबैको आधार सत्य हो। ओंकार पनि सत्य रूप नै हो। सत्यबाटै वायु सूर्य अग्नि स्वर्ग टिकेको छ। सत्येन वायु रम्येति सत्येन तपते रवि सत्येनाग्नि निर्दहति स्वर्गम सत्येन तिष्ठति। सबैतिर सत्यले नि आश्रित छ। त्यसैले सत्यमा रहन सक्ने, सत्यको आचरण गर्ने व्यक्तिको पनि कल्याण हुन्छ। सबै वेदको रक्षा, तीर्थको स्नान सत्यले नै हुन्छ। एकातिर सहस्र अश्वमेध यज्ञ गरेको फल लाखौं यज्ञ र अर्कोतिर सत्य राखेर जोख्दाखेरि तराजुमा सत्यको नै पल्ला भारी हुन पुग्छ। देवता पितृ मनुष्य नाग राक्षस चराचर प्राणी समस्त लोक सत्यबाटै नै प्रसन्न हुन्छन्। त्यसैले सत्यलाई परम धर्म, परम पद, परब्रह्म, परमात्मा आदि नामले पुकारिएको छ। त्यसैले सत्य बोल्ने कोसिस गर्नुपर्दछ। आत्मार्थे वा परार्थे वा पुत्रार्थे वापि मानवा अनृतं येन भाषन्ते ते नरा स्वर्गगामिना। जसले झुटो बोल्दैन त्यस्ताको आफ्ना लागि, अर्काका लागि, आफ्ना सन्ततिका लागि, समस्त मानव प्राणीहरूका लागि नै कल्याण गर्न पुग्दछ। त्यसैले सत्यरूपी तीर्थ अगाध विशाल सिद्ध र पवित्र जलाशय हो। यसमा योग युक्त भएर मनले निरन्तर स्नान गर्नुपर्दछ। अब अगाडिको प्रसङ्गमा तपको महिमा वर्णन गरिएको छ। तपस्या गर्ने व्यक्ति पनि कल्याणको भागी हुन्छ। किनभनेदेखि तपलाई सर्वश्रेष्ठ मानिएको छ। तपस्याबाटै सबै फल प्राप्त हुन्छ। जो नित्य तप गर्छन् उनीहरू देवताहरूसँग सानन्द रहन पुग्छन्। तपस्याबाट महान ज्ञान, विज्ञान, सौभाग्य, सुन्दर रूप र मोक्ष प्राप्ति हुन्छ। त्यसैले भनिएको छ तपसा प्राप्यते स्वर्ग, तपसा प्राप्यते यश, तपसा प्राप्यते काम, तप सर्वार्थ साधनम। सबैको साधन नि तपस्या हो। तपस्या बिना ब्रह्मलोक जान सकिँदैन। तपस्याबाटै इह र परलोकको कल्याण हुन्छ। परस्त्रीगामी, शराबी, ब्रह्म हत्यारा, गुरुपत्नी गमन जस्ता महापापीहरू पनि तपस्याबाट तर्न पुग्छन्। 88,000 ऊर्ध्वरेता मुनि आफ्नो तपोबलले आज पनि स्वर्गमा देवताहरूका साथ आनन्दसँग बसेका छन्। तपसा लभ्यते राज्यम सच शक्र सुरेश्वर। अनि त्यति मात्रै नभएर ज्ञान, विज्ञान, आरोग्य, स्वरूप, सौभाग्य तपस्याबाटै प्राप्त हुन्छ। तपस्याकै बलले ब्रह्माजी सृष्टि गर्न पुग्छन्। तपस्याबाटै विष्णु पालन गर्न पुगेका हुन् र शिवजी संहार र शेषजी पृथ्वीलाई धारण गर्न सक्षम भएका हुन्। तपस्याकै बलले क्षत्रिय गादिपुत्र पनि विश्वामित्र ब्राह्मण हुन पुगे। विश्वामित्रो गादिसूत तपस्यैव महामुने, क्षेत्रियोथा अभवद विप्र प्रसिद्धम त्रिभवेत्विदम्। त्यसैले मनुष्यले तपस्याको साधना गरि नै रहनु पर्दछ। भन्दै यी अन्य जुन दानहरूकै स्वरूपमा आफूले गर्नुपर्ने आचरणहरूका विषयमा यहाँ वर्णन गरियो। अब यस पछाडि स्वाध्यायको महिमा, वेद श्रवण, वेद पाठको महिमा, पुराण श्रवणको महिमा आदिको वर्णन गरिएको छ। स्वाध्यायमा प्रमतव्यम
वेदले भनेको छ स्वाध्याय गर्न कहिल्यै पनि प्रमादी हुनु हुँदैन, आलसी गर्नु हुँदैन, अल्छी हुनु हुँदैन, नित्य स्वाध्याय गर्नुपर्दछ भनेर यसरी जुन वेदले भनेको छ त्यही कुरोलाई यहाँ शिवपुराणले अगाडिका प्रसङ्गमा वर्णन गरेको छ। सनत कुमारजी त्यसै प्रसङ्गलाई भन्नुहुन्छ, तपस्तपतियोरन्ये वन्यमूले फलासना योधीते ऋचमे काम्हि फलं स्यात् तत्समं मुने। ए व्यासी, तपः तपति यो अरण्ये, जो मनुष्य वनमा कन्दमूल खाएर तपस्या गर्छन् र वेदको एउटा ऋचा स्वाध्याय जो गर्छन्, यी दुवै समान मानिएका छन्। एकातिर जंगलमा बसेर तपस्या गर्ने, कन्दमूल आदि खाएर तपस्या गर्ने, र अर्कोतिर वेदको ऋचा भनिन्छ मन्त्रलाई, त वेदका मन्त्रहरू जुन अध्ययन गर्नेछन्, स्वाध्याय गर्नेछन्, दुवैलाई समान फल दिने को रूपमा मानिएको छ। श्रेष्ठ द्विज वेदाध्ययनद्वारा जुन पुण्य पाउँछ त्यो भन्दा 2 गुणा वेद पढाउनेले प्राप्त गर्छ। जसरी सूर्य चन्द्र नहुँदा सर्वत्र अन्धकार हुन्छ, त्यसरी नै पुराणको ज्ञान बिना आलोक हुँदैन। पुराण वक्ता पतन हुनबाट जोगाउने भएकै हुनाले वन्दनीय र पूजनीय हुन्छन्, किनभने पुराणमा वेदकै व्याख्या गरिएको छ अनि सरल र सहज ढङ्गले व्याख्या गरिएको हुनाले व्यक्तिहरूलाई ज्ञान मिल्दछ। वेदले के भन्न खोजेको रहेछ भन्ने कुरो त्यो ज्ञान प्राप्त हुन्छ। त्यसै र पुराण वक्ताहरू साक्षात वन्दनीय, पूजनीय र सबै तर्फबाट सेवा योग्य हुन्छन्। त्यसैले यहाँ भनिएको छ, सर्वेषां चैव पात्राणां मध्ये श्रेष्ठ पुराण वेद। सबै पात्रहरूमा श्रेष्ठ चाहिँ पुराणविद मानिएको छ, अर्थात् पुराणको कथाहरू भन्ने व्यक्तिलाई मानिएको छ। किनभनेदेखि पुराण जसले वाचन गरेर श्रवण गराउँछ त्यस्ता व्यक्तिले पतनात्रायते यस्मात्, अरूलाई पतन हुनबाट जोगाइदिन्छन्। त्यसै र उनीहरूलाई श्रेष्ठ पात्र भनेर तस्मात् पात्र उदाहृतम, त्यसै र श्रेष्ठ पात्रता पुराणविदहरूमा, पुराण श्रवण गराउने पुराण वक्ताहरूमा हुन्छ भनेर भनिएको छ। पुराण वक्तालाई आदर सहित धन, धान्य, सुवर्ण, गौ, पृथ्वी, रथ, उत्तम हात्ती, घोडा, उर्वर भूमि, गृह आदिको दान गरेर सेवा गर्नु पर्दछ। उसले यस्तो गर्ने व्यक्तिले पूर्वापर वंश 10 वंशको उद्धार गर्दछ। सतारयति वै वस्यान् 10 पूर्वान् 10 परान्, अर्थात् आफूभन्दा पूर्वजहरू 10 पिँढीलाई र आउँदा 10 पिँढीहरूलाई उद्धार गर्न पुग्दछ। भन्ना मतलब जो कथा श्रवण गराउने व्यक्तिहरू छन् त्यस्ता व्यक्तिहरूलाई यथा योग्य आफ्नो तर्फबाट जे जस्तो सकिन्छ ती गरेर सेवा गर्नु श्रेयस्कर हुन्छ। यस्ताले न केवल आफ्नो वंशलाई आफूलाई तार्दछ, त्यस्ता व्यक्तिहरूले चाहिँ आफूभन्दा पूर्वज र आउँदा पिँढीहरू तिनीहरू समेतलाई तारिदिन्छ। त्यसै र तिनीहरूको यथायोग्य आफूले सेवा गर्ने कोसिस गर्नुपर्दछ। विद्वान कथावाचक शिव, विष्णु, सूर्य, भगवती या मठ मन्दिरमा पुराण या धर्मशास्त्रहरूको जसले वाचन गर्दछ उसले राजसूय र अश्वमेध यज्ञजन्य पुण्यार्जन गरी सत्यलोकलाई भेदन गरी ब्रह्मलोकमा गएर 100 करोड कल्पसम्म निवास गरेर पछि जन्म लिनु पर्यो भनेदेखि राजा भएर भूलोकमा जन्म लिन पुग्दछ, श्रेष्ठ कुलमा जन्म लिन पुग्दछ। देवालय या शिवालयको समीपमा पुराणहरूको पाठ र शिव मन्त्रको जप गर्नाले पनि यह परलोकमा सर्वश्रेष्ठ वन्दनीय पूजनीय हुन पुग्दछ र देवताहरूका लागि यो भन्दा ठुलो प्रिय अरू कुनै हुँदैन। अश्वमेध सहस्रस्य यत फलं समुदाहृतं तत्फलं सममाप्नोति देवाग्रेयो जप चरेत। त्यसैले यहाँ सहस्र अश्वमेध यज्ञजन्य फल चाहिँ देवालयको अगाडिमा जप गर्नाले त्यस्तो किसिमको पुण्य प्राप्ति हुन्छ।
अगाडि भनिएको छ शिव कथा सुन्नाले रासूय यज्ञ, सय अग्निष्टोम यज्ञ, सबै तीर्थहरूको फल, करोडौं गोदानको फल प्राप्त हुन्छ। यहाँसम्म कि क्षणभर मात्रै पनि शिव कथा सुन्नाले दुर्गति हुँदैन। कथाम शैवीं मुहुर्तं वा तदर्धं वा क्षणं च वा ये शृण्वन्ति नरा भक्त्या न तेषां दुर्गति भवे। त्यस्ताको कहिले पनि दुर्गति हुँदैन। त्यसैले मुक्तिको फलको, मुक्ति प्राप्तिको जुन इच्छा राख्ने व्यक्तिले त पुराण श्रवण भन्दा ठुलो अर्को श्रेष्ठ धर्म नै छैन। यो साक्षात कल्पवृक्ष हो। अमृत पिउँदा पिउने मात्रै अजर अमर हुन पुग्छ भनेदेखि कथा सुन्नाले त सम्पूर्ण कुल नै अजर अमर हुन पुग्दछन्। एको अजरामरः स्याद् वै पिबन्नेवामृतं पुमान् शम्भो कथामृतापानात् कुलमेवाजरामरम्। कुल नै अजर अमर हुन पुग्दछ। त्यसैले कथा श्रवण गर्न, पुराण श्रवण गर्नु, त्यसमध्येमा पनि शिव कथा श्रवण गर्नु सर्वोपरि श्रेष्ठ र पुण्यदायी मानिएको छ। पुराणको ज्ञानले फेरि संसारको बन्धनमा आउनु पर्दैन। यसबाट धर्म, अर्थ, काम, मोक्षको फल प्राप्ति हुन्छ। कुनै पनि पुराण भक्तियुक्त भएर पढ्नाले मुक्ति मिल्दछ। षट्त्रिंशश्च पुराणानां मध्येऽप्येकं शृणोति यः पठेद् वा भक्तियुक्तस्तु समुक्तो नात्र संशय। जम्मा 36 वटा पुराण छन्। षट्त्रिंशश्च पुराणानां 18 त महापुराण भए, 18 उपपुराण छन्। जम्मा 36 वटा पुराण मध्येमा कुनै पनि पुराण भक्तियुक्त भएर जसले श्रवण गर्दछ, चिन्तन मनन गर्दछ, तिनीहरूको स्वतः मुक्त हुन पुग्दछन्। तिनीहरू स्वतः मुक्त हुन पुग्दछन्, यसमा कुनै संशय छैन। त्यसैले शास्त्र ज्ञान भनेको सूर्य हो। त्यसैले शास्त्रज्ञ, पुराणज्ञ, धर्मशास्त्रज्ञ बन्नका लागि नित्य सद्ग्रन्थको अध्ययन गर्नुपर्दछ। यसैले नै यलोक र परलोक सुध्रिन पुग्दछ, कल्याण हुन पुग्दछ भनेर पुराणको, वेदको, धर्मशास्त्र आदिको विशेष चिन्तन मनन गर्नु, स्वाध्याय गर्नु भन्ने प्रसङ्गलाई यहाँ विशेष रूपले वर्णन गरिएको छ। अब यहाँ यस पछाडि विविध प्रकारका दानका महिमा पुनः वर्णन गर्दै हुनुहुन्छ सनत कुमारजी। सनत कुमारजी भन्नुहुन्छ, हे व्यासजी, दान ठुलो होस् या सानो सत्पात्रलाई दिनु पर्दछ। सत्पात्र दानात् च भवेत् धनाढ्यो धनात् प्रभावात् प्रकरोति पुण्यं पुण्यः प्रभावात् त्रिद्रवं प्रयाति पुनः पुनरेव दानी। अब यहाँ भनिएको छ सत्पात्रको दान गर्नाले पुण्यको आर्जन हुन्छ। पुण्य सञ्चय भइसकेपछि स्वर्ग आदि लोकमा जान पाइयो। स्वर्ग आदि लोकबाट भोग गरिसकेपछि यदि यस संसारमा आउनै पर्यो भनेदेखि राम्रो कुलमा जन्म लिन पुगिन्छ। अनि राम्रो कुलमा जन्म लिइसकेपछि, भन्ना मतलब धनाढ्य कुलमा जन्म लिइसकेपछि पुनः दान गर्न पुगिन्छ। अनि दान गरिसकेपछि फेरि पुण्य स्वर्ग आदि लोकमा जाइन्छ। यसरी साइक्लिङ अर्डर चलि नै रहन्छ। त्यसैले सत्पात्रलाई दान दिनु पर्दैन हुन्छ। पात्रता बिनाको दान निष्फल मानिएको छ। सुवर्ण, गौर, पृथ्वी दान सर्वोत्कृष्ट दान मानिएको छ। अनि त्यसै गरी असत पात्रलाई दान दिँदा कस्तो हुन्छ भनेदेखि नरक आदिको यात्रा गर्नुपर्ने हुन्छ। असत पात्रश्च दानाश्च भवेत् दरिद्रो दरिद्र भावा प्रकरोति पापं पापं प्रभावात् नरकं प्रयाति पुनः पुनरेव पापी। अर्थात पापको प्रभावले फेरि नरक आदिको यात्रा हुन पुग्दछ र नरकबाट फेरि जन्म लिनु पर्यो भने त्यस्तै अलिकति कमजोर कुलमा जन्म लिनु पुगिन्छ। कमजोर कुल हुनु भनेको आफ्नो आर्थिक स्थितिहरू मजबुत नहुनु, अनेक प्रकारका समस्याहरूबाट ग्रसित भएको त्यस्तो कुलमा जन्म लिइसकेपछि फेरि
अधिकतर पाप कार्य नि हुन पुग्दछन् अनि त्यही पाप कार्यकै द्वारा फेरि नरककै यात्रा हुन्छ र पुनः यस संसारमा आउँदाखेरि फेरि त्यस्तै खालका कुलमा यसरी साइक्लिङ अर्डर चल्दछ। त्यसैले सत्पात्रको दानलाई शास्त्रले विशेष रूपले ध्यान दिनु भनेर जोड दिएको छ। अनि अगाडि भनिएको छ सुवर्ण दान गोदानम पृथ्वी दानमेव च एतानि श्रेष्ठ दानानि कृत्वा पापै प्रमोच्यते। पृथ्वीको दान, सुवर्णको दान, गौको दान आदिलाई श्रेष्ठ दान मानिएको छ। यी दानहरू गर्नाले कृत्वा पापै प्रमोच्यते, सबै पापहरूबाट प्रक्षालित भएर मुक्त हुन पुग्दछन्। अब अगाडिका प्रसङ्गमा 10 दानको वर्णन गरिएको छ। यी 10 दानहरू श्रेष्ठ दान मानिएको छ, जसमा सुवर्ण, तिल, हात्ती, कन्या, दासी, घर, रथ, मणि, कपिला गाई, यी 10 दान चाहिँ महादान मानिएका छन्। अब अग्नि सर्वदेवमय हुन्, सुवर्ण पनि अग्निकै रूप हो, त्यसैले सुवर्ण दानले सम्पूर्ण देवताहरू प्रसन्न हुन्छन्। भूमि दानले सबै कामनाहरू पूर्ण हुन्छ। कार्तिक महिनाको पूर्णिमाको दिन गौदान र दीपदान गर्नाले यममार्गको भय हुँदैन। कपिला गाईको बाछो सहित, चाँदीको खुर, सुवर्ण सिंह, काँसको दोहनी सहित, काँसको ढुङ्ग्रो, दोहनी भनिन्छ ढुङ्ग्रोलाई, सहित दान गर्नाले या परलोक दुवै कल्याण हुन्छ। त्यसै गरी दोस्रो श्रेष्ठ दान तुलादानलाई पनि मानिएको छ। अब तुलादान पनि उत्तम दान हो। यसले पाप नाश गरी महान पुण्य र भवबन्धनबाट मुक्ति प्रदान गर्दछ। मन, वाणी, शरीरबाट हुने सबै पाप तुलादानको पुण्यले पवित्र भई मुक्ति प्रदान गर्दछ। तुलहा पुरुष दानम हि दानानां दानमुत्तमम्। तुलहा पुरुष दानम हि दानहरूमा श्रेष्ठ दान मानिएको छ। बालक, यौवन, जरा अवस्थाजन्य गरेका सबै पाप तुलादानले भस्म गरिदिन्छ। अब यो कसरी गर्ने भन्दाखेरि एकातिर तुला भनेको तराजु, तराजुको एउटा पल्लामा चाहिँ आफू बस्ने अनि अर्को पल्लामा चाहिँ धन भयो, अन्न आदि भयो राख्नु पर्दछ र जोख्नु पर्दछ। अनि जोखिसकेपछि मैले गरेको यो दानले सबै खाले कर्म पुण्यमय हुन् भन्दै सुपात्रलाई तो अन्न या धन जे राखेर तुला मतलब तौलिएको छ त्यो वस्तु प्रदान गर्नु पर्दछ। त्यसैले यहाँ भनिएको छ पात्रे प्रयुक्तं द्रविणं मयाद्य प्रमाणपूर्वं निहितं तुलायां तेनैव शारदं तु ममावशेषं कृताकृतं यत सुकृतं स्वभेतु भनेर यसरी अर्पण गर्नु पर्दछ सत्पात्रलाई। तुलादानको पुण्यले 14 इन्द्रको भोग पर्यन्त स्वर्गमा वास पाइन्छ। अनि अर्को दान भनिएको छ ब्रह्माण्ड दान। ब्रह्माण्ड दान भनेको त युनिभर्सको ही दान भयो। त्यो दान गर्नाले अनन्त गुणा फल प्राप्ति हुन्छ भनेर भनिएको छ। त्यसबाट संसारबाट मुक्ति चाहनेले दानहरूमा उत्तम दान ब्रह्माण्डको दान गर्नु पर्दछ। सम्पूर्ण ब्रह्माण्डकै भावना राखेर दान गर्नाले सातै लोकको स्वामी हुन पुगिन्छ। अर्थात् यो ब्रह्माण्ड नै मेरो होइन, यो प्रभुको हो, भगवानको हो, ईश्वरको हो भनेर त्यो भावना राखेर यसरी दान गरियो भने भावना मात्रै राख्नु पर्ने हो। यसमा अब आफ्नो सम्पत्ति त हुँदैन, ब्रह्माण्डको सबै आफ्नो सम्पत्ति हुँदैन। सबैका अलग अलग आफ्ना आफ्ना सम्पत्तिहरू, आफ्ना आफ्ना कारोबारहरू हुन्छन्। अब सारा ब्रह्माण्ड आफूले आफ्नो अधीनमा हुँदैन। अधीन अब सबै व्यक्तिहरूका अधीनमा भइरहेको हुन्छ। तर भावना चाहिँ के राख्नु पर्यो भनेदेखि यो ब्रह्माण्ड प्रभुले क्रिएसन गरिआओ, प्रभुकै हो, त्यो भावना राखेर गर्नु दान नि सम्पूर्ण। अर्थात् आफूमा केही पनि आफूलाई नराखिकन मतलब मेरो केही पनि होइन भन्ने त्यस्तो किसिमको भावना राखेर गरिने दान नि ब्रह्माण्ड दान हो। त्यसैले ब्रह्माण्डे सकले दत्ते यथ फलं लभते नरः
तदेक भावाप्नोति सप्तलोकाधिपो भवेत्। त्यसैले ब्रह्माण्ड दान गर्नाले सूर्य चन्द्रको अस्तित्व पर्यन्त स्वर्गमा सानन्द रहेर अन्त्यमा विष्णुपदको प्राप्ति हुन्छ। यसरी वर्णन गर्दै अन्तिममा अब ब्रह्माण्ड नरक वर्णन र शिव स्मरणले पापको प्रायश्चित्त आदिको यहाँ वर्णन गरिएको छ। 15 र 16औं अध्यायमा सनत कुमारजी अगाडि वर्णन गर्नुहुन्छ। हे व्यासी, ब्रह्माजीले 14 भुवनको ब्रह्माण्ड निर्माण गरेका छन्, जसमा पृथ्वी भन्दा तलतिर 7वटा लोक छन् भने पृथ्वी सहित माथितिर 7वटा लोक अवस्थित छन्। सबैभन्दा तल पाताल लोक छ। ब्रह्माण्डको आधारमा शेषजी रहनु भएको छ, जसलाई विष्णु पनि भनिएको छ। तस्या आधार स्थितो नागः स च विष्णु प्रकृतितः। यी शेष नागलाई अनन्त भनिन्छ। देव ऋषि सिद्धिगण यिनको उपासना गर्छन्। शेष नागका 1000 फण र मणिद्वारा व्याप्त चारै दिशाहरूमा प्रकाशित रहन्छन्। यिनका गुणानुवाद कसैले पनि गर्न सक्दैनन्। पृथ्वी भन्दा तल रहेका सप्तलोक एक अर्काको बीच 10,000 योजनको दूरीमा र त्यति नै वर्गाकारमा रहेका छन्। अतलम वितलम चैव सुतलम च रसातलम तलम तलातलम चाग्रम पातलम सप्तमः मतम। र यिनै लोकहरूमा नै नरक पनि अवस्थित छ, जहाँ पापी आफूले गरेका कर्मलाई भोग्न पुग्छन्। जसले जस्तो कर्म गरेको हुन्छ त्यही अनुरूपको पाप भोग्नु पर्छ। पापको प्रायश्चित्त शिव स्मरणले मात्रै हुन्छ। प्रायश्चित्तं तु यस्यैव पापं पुंस प्रजायते कृतिः पापेनुतापोऽपि शिव स्मरणं परम्। त्यसैले प्रातः मध्याह्न र सायं तीनै समयमा भगवान शिवजीको शिव नामको जप तप आदि गर्नु पर्दछ, जसले गर्दा सबै पापहरूको प्रायश्चित्त भएर स्वर्ग आदि या मोक्षको भागी बन्न पुग्छन्। नरक यातना त्यस्ता व्यक्तिले भोग्नु पर्दैन। पाप कर्मले नरक र पुण्य कर्मले स्वर्ग प्राप्ति हुन्छ। पापी नरक यातना भोगी संसारमा आउँछ भने पुण्यात्मा पनि स्वर्गको भोग गरेर पुण्य क्षय भएपछि फेरि संसारमै आउँछन्। त्यसैले गीताले पनि भनेको छ, तेतुम भुक्त्वा स्वर्गलोकम विशालम क्षीणे पुण्ये मर्त्यलोके विशन्ति। अर्थात स्वर्ग आदि लोकमा गएका व्यक्ति, पुण्य कर्मले गएका व्यक्तिहरू पनि पुण्यको क्षय भइसकेपछि, पुण्यको भोग पूर्ण भइसकेपछि फेरि धराधाममा आउँछन्। तर फरक चाहिँ यति नै हो, सत्पात्रलाई गरिएका दान पुण्य कर्म आदिले त्यस्ता व्यक्तिहरू उच्च कुलमा जन्मिन पुग्छन्, जहाँ सबै चिजहरूको सुविधा सम्पन्न त्यस्तो कुलमा त्यस्तो परिवारमा जन्मिन पुग्छन्। र त्यस्ता व्यक्ति अनायासै त्यस्ता व्यक्तिहरूले दान गरिरहेका हुन्छन्। अनि तिनै दानको प्रभावले फेरि पुण्य आर्जन हुन पुग्छ र आर्जित पुण्यबाट फेरि त्यस्तै लोकहरूमा अथवा स्वर्ग आदि लोकमै जान पुग्छन्। जुन अघि मैले वर्णन गरेँ हो त्यस्तै किसिमको हुन्छ। तर त्यस्ता व्यक्तिहरूको त्यति नै हो कि उच्च कुलमा जन्मिसकेपछि सबै प्रकारको सानन्दमय जीवन व्यतीत हुन पुग्छ। त्यसैले ज्ञानी पुरुष मात्र यो जान्न पुग्छन्। त्यसैले ज्ञानीलाई परब्रह्म भनिएको छ। सम्पूर्ण संसारको रचना पनि यसैमा सन्निहित भएको छ। त्यसैले ज्ञान प्राप्त गर्ने पुराण एउटा आश्रय स्थल हो। अन्य पनि छन् हाम्रा धर्म ग्रन्थहरू, शास्त्रहरू छन्। तिनीहरूलाई जति सक्दो स्वाध्याय चिन्तन मनन गरेर ज्ञान आर्जन गर्ने, गरेको आर्जित ज्ञानलाई चाहिँ आफूले व्यवहारमा उतार्ने, व्यवहारमा उतारेर आफू को हुँ बारम्बार यो प्रश्न गरिसकेपछि ज्ञान स्वतः जागृत हुन पुग्छ। म को हुँ, कहाँबाट आएको हुँ, आफैलाई प्रश्न गर्ने, मैले के गरिरहेको छु, के गर्नुपर्ने हो आदि इत्यादि यस्ता किसिमका क्वेश्चनहरू जब बारम्बार गरिन्छ स्वतः ज्ञान जागृत हुँदै जान्छ र त्यही ज्ञान नै कल्याणकै मार्गका लागि प्रशस्त मानिएको छ, श्रेष्ठ मानिएको छ। त्यसैले भनिन्छ ज्ञानमेवं परम ब्रह्म ज्ञानम तत्त्वाय कल्पते ज्ञानात्मकम इदं विश्वम सकलम सचराचरम। यो सारा विश्व नै ज्ञानात्मक
विश्वको रूपमा जब आफूले थाहा पाइन्छ त्यस्तै व्यक्ति नि कल्याणका भागी हुन पुग्दछन् भन्दै यी अध्यायहरूका कथाहरूलाई यहाँ पूर्ण गरिएको छ। अब यस पछाडि हामी आउँदा 5 वटा अध्यायमा खगोल भूगोलको वर्णन गरिएको छ। यो सारा ब्रह्माण्ड का जुन अघि हामीले वर्णन गर्यौं तलतिरका जुन 7 वटा लोक छन्, पृथ्वी सहित माथिका 7 वटा लोक छन्, यी सबैका कहाँ कति कति योजनको दूरीमा छन्, कहाँ अवस्थित छन् आदि इत्यादिको यहाँ बृहत्तर ढङ्गले अब यी 5 वटा अध्यायमा खगोल भूगोलको यहाँ वर्णन गरिएको छ। आउनुहोस् अब यी प्रसङ्गहरूलाई हामीले चिन्तन मनन गरौँ। सनत कुमारजी व्यासजीलाई यो कथा श्रवण गराइराख्नु भएको छ। सनत कुमारजी भन्नुहुन्छ, हे व्यासजी, यो भूमण्डलको विषयमा संक्षेपमा म भन्दछु, तिमी श्रवण गर भन्दै भन्नुहुन्छ। जम्बू प्लक्ष सल्मलिश्च कुश क्रौञ्चश्च शाकक पुष्करः सप्तम सर्वे समुद्रै सप्तभिवृता। अब यी 7 वटा जुन द्वीपहरू छन् त्यसको पहिले यहाँ वर्णन गरियो। क्रमशः जम्बू प्लक्ष साल्मली कुश क्रौञ्च शाक पुष्कर यी 7 वटा द्वीपहरूलाई चाहिँ क्रमशः लवण नुनको समुद्रले जम्बूद्वीपलाई, इक्षुरसको समुद्रले प्लक्षद्वीपलाई, घिउको समुद्रले साल्मली द्वीपलाई, दहीको समुद्रले कुश द्वीपलाई, दूधको समुद्रले क्रौञ्च द्वीपलाई र मोही छाछको समुद्रले चाहिँ शाक द्वीपलाई घेरिएका छन्। र जम्बूद्वीप चाहिँ यी सबै द्वीपहरूको बीचमा अवस्थित छ। यी सबैको क्रमशः वर्णन अब अगाडि यसरी गरिएको छ। जम्बूद्वीप यो द्वीप भूमण्डलको कोश स्थान केन्द्रीय स्थानमा छ र यस द्वीपमा 9,000 योजनमा फैलिएका 9 वटा वर्ष छन् र यिनीहरूको सीमा विभाजन 8 पर्वतले गरेको छ। यी 9 वर्षका नाम हुन् इलावृत, रम्यक, कुरु, हरि, किमपुरुष, केतुमाल, भद्राश्व, हिरण्यमय र भारतवर्ष हुन्। यसको केन्द्रमा इलावृत वर्ष छ भने यसै द्वीपको मध्यमा सुमेरु पर्वत अवस्थित छ। अब यो भूगर्भविदहरूले विशेष रूपले जान्ने चिज हो। यो पुराणमा जसरी वर्णन गरिएका छन्, आज आएर ती नामहरू परिवर्तित भएर अर्कै नामले पुकारिरहेका पनि हुन सक्छन्। कतिपय नामहरू तिनी भए पनि कतिपय नामहरू अलग भइसकेका, अलग अलग नामले पुकारिएका यस्ता पनि पाइन्छन्। अब यी सबै रिसर्च गर्ने, भूगर्भविदहरूले रिसर्च गर्ने कुराहरू हुन्। तर पुराणले जे जस्तो वर्णन गरिएको छ त्यो क्रमशः यहाँ हजुरहरू समक्ष प्रस्तुत गर्दैछु। अब यहाँ भनिएको छ, इलावृत्तको उत्तरमा नील, श्वेत, श्रृङ्गमान यी 3 वटा पर्वत क्रमशः रम्यक, हिरण्य र कुरु वर्षलाई विभाजन गर्छन्। दक्षिणमा निषद, हेमकुट, हिमालय यी 3 वटा पर्वतमाला छन् जसले क्रमशः हरिवर्ष, किमपुरुष र भारतवर्षको सीमालाई विभाजन गर्छन्। इलावृत्तको पश्चिम भागमा गन्धमादन र माल्यमान 2टा पर्वत छन् जसले भद्राश्व र केतुमाल वर्षको सीमा विभाजन गर्छन्। यी क्षेत्रमा असंख्य नदी, ताल, वृक्ष, उपवन, लता र विभिन्न प्रकारका वृक्षहरू आदि मतलब वृक्षहरूले चाहिँ भरिपूर्ण छन् जसले यी पर्वत र देशहरूको शोभा बढाउँछन्। यी सबै वर्ष एक भन्दा एक सुन्दर छन्, जहाँ बस्ने प्राणी दीर्घायु, निरोगी र सबै सम्पदाहरूले पूर्ण रहन्छन्। यी सबै धर्मात्माहरूको लागि हो भन्दै अगाडि भनिएको छ। धर्मिणा मालया एते भौमा स्वर्गा प्रकीर्तिता न तेषु पापकर्तारो यान्ति पश्यन्ति कुत्रचित्। र अगाडि गएर भनिएको छ, भारतवर्षको महिमा चाहिँ सबै वर्षहरूमा भारतवर्ष सर्वोपरि श्रेष्ठ र उत्तम हो। त्यो किन हो भनेदेखि बक्षेहम भारतम वर्षे हिमाद्रेश्चैव दक्षिणे उत्तरे तु समुद्रस्य भारती यत्र संस्कृतिः।
यो हिमालय पर्वतदेखि दक्षिणको जुन भाग हो त्यो जसलाई भारतवर्ष भनिन्छ त्यसको विषयमा वर्णन गर्छु भन्दै सनत कुमारजी भन्नुहुन्छ यो भारतवर्ष चाहिँ कर्मभूमि हो। यहाँ कर्मयोगी भइयो भनेदेखि श्रेष्ठ पद प्राप्त हुन्छ। कर्मभूमि हो र अन्य सबै चाहिँ भोग भूमि मानेर भनिएको छ। मनुष्यको हजारौं जन्मको पुण्य सञ्चय भएपछि मात्र भारत भूमिमा जन्म लिन पुग्छ। यस भूमिमा पुण्यात्माहरू नित्य जप तप होम व्रत गरेर उपासना गर्छन्। यो भूमि स्वर्ग र मोक्षका लागि मार्ग देखाउने भूमि हो। अत्रापि भारतम श्रेष्ठ मतोन्यः भोग भूमय तपस्तपन्ति यतः परलोकार्थमादरात्। त्यसै गरी यो भारत भूमिमा देवताहरू पनि अवतरित हुन लालायित हुन्छन्। देवताहरू पनि आफ्नो कार्यकाल सिद्धिसकेपछि भारत भूमिमा हामी जन्मिन पाऊँ भनेर त्यसरी प्रभु परमात्माका नित्य उनीहरू उपासना आराधना प्रार्थना गरिरहेका हुन्छन्। यहाँ गरिएको शुभ कर्मले स्वर्ग मोक्षको प्राप्ति हुन्छ। यो भूमिमा गंगा आदि अनेक पवित्र नदी, हिमालय आदि अनेक तपस्थली युक्त पर्वतहरू छन् जसको नाम उच्चारण गर्दा नै सबै पाप भस्म हुन्छन् भने झन् यिनीहरूको सेवा गरियो भनेदेखि त कल्याण कति हुने हो कति हुने हो, हामी नसक्ने कल्याण प्राप्ति हुन्छ। त्यसैले भारत भूमिमा जन्मिएका व्यक्तिहरूले आफ्ना कर्म शास्त्रहरूका अध्ययन चिन्तन मनन गरेर स्वतः मुक्तिका भागी हुन पुग्छन्। त्यति मात्र होइन, सबै भगवानहरूको अवतारहरू पनि यसै भूमिमा भएका छन्। भारतवर्ष भूमिमै हामी जे जस्तै देवी देवताहरूका श्रवण गर्छौं ती प्रायशः सबै भारत भूमिमै, अधिकांश भारत भूमिमै जन्मिएका प्रकट भएका त्यस्ता किसिमका कथाहरू वर्णन गरिएका छन्। त्यसैले यस भूमिलाई श्रेष्ठ मानिएको हो। यहाँ नरनारायण भारतवासीहरूका साथमा नित्य भगवानको उपासना गर्छन्। यस्तो किसिमको दिव्य भूमि चाहिँ यो भारतवर्ष मानिएको छ। त्यस पछाडि अब प्लक्षद्वीपको यहाँ वर्णन गरिएको छ। प्लक्षः स्तन्नाम संज्ञो वै प्लक्षद्वीपो द्विजोतम युज्यते तत्र भगवान् शङ्करो लोकशङ्करः। यो जम्बूद्वीपको बाहिर घेरिएको प्लक्ष पाकड वृक्षको नामले नामाकरण गरिएको यो द्वीप हो। यहाँ शिवजीको विशेष रूपले आराधना हुन्छ र विष्णु ब्रह्माको पनि वैदिक मन्त्रहरूले यन्त्रहरूले पूजा गरिन्छ। त्यसै गरी शाल्मली द्वीप शाल्मलेन तु वृक्षेण दीपः शाल्मली संज्ञकः द्विगुण समुद्रेण सततं समृतः स्थितः। यो प्लक्षद्वीप भन्दा बाहिर सुरोद नामको समुद्रले घेरिएको शाल्मली भनेको सिमलको नामले, सिमलको जुन वृक्ष छ त्यसको नामले नामाकरण गरिएको यो द्वीप हो। यो द्वीपमा 7 वटा वर्ष छन्। चारै वर्णका मानिस यहाँ रहन्छन्, अर्थात् ब्राह्मण क्षेत्री वैश्य और शूद्र चारै प्रकारका वर्णका मानिसहरू रहन्छन्। र यस द्वीपमा यज्ञद्वारा भगवान शिवजीको उपासना गरिन्छ। त्यसै गरी कुशद्वीपको अगाडि वर्णन गरिएको छ। द्विगणेन कुशद्वीप समन्ताद्ध्यायत स्थित बसन्ति तत्र दैत्या मनोजै सह दानवा। यो चाहिँ प्लक्षद्वीप भन्दा 2 गुणा ठुलो यो द्वीपमा मनुष्यहरूको साथमा दैत्य दानवहरू पनि निवास गर्छन्। देवता गन्धर्व यक्ष किमपुरुष आदि पनि यहाँ निवास गर्छन्। यहाँ चारै वर्णका मानिसहरू रहन्छन् भने यो द्वीपमा 7 वर्ष र 7 पर्वतले सुशोभित छ। अगाडि क्रौञ्च द्वीपको वर्णन गर्दै भनिएको छ। क्रौञ्च द्वीपो महाभाग श्रूयतां चापरो महान् द्विगणेन समुद्रेण दधि मण्डेन चावृतः। अर्थात् यो क्रौञ्च द्वीपलाई दधि समुद्रले घेरिएको छ। यो कुशद्वीप भन्दा 2 गुणा ठुलो र क्रौञ्च पर्वतको नामले नामाकरण गरिएको र योगारूढ भगवान शिवलाई पूजा गर्ने चारै वर्णका मानिस यहाँ बस्दछन्। यसमा पनि 7 वटा नदी 7 वटा पर्वतहरू रहेका छन्। 6औं शाकद्वीपको यहाँ वर्णन गरिन्छ। दधि मण्डोद कश्चापि शाकद्वीपेन समृतः द्विगुणेनाद्रयः सप्तः तेषां नामानि मे शृणु। अच्छा, अर्थात क्रौञ्च द्वीप भन्दा 2 गुणा ठुलो
मोहीको समुद्रले घेरिएको शाक नामको वृक्ष नामबाट यो द्वीपको नामाकरण गरिएको छ भने यस द्वीपमा 7 वटा वर्ष 7 वटा पर्वत र 4 वर्णका मानिसहरू रहन्छन्। यहाँ सूर्यको उपासना गरिन्छ। त्यसै गरी अगाडि पुष्कर द्वीपको वर्णन गरिएको छ। शाक द्वीपभन्दा 2 गुणा ठूलो स्वादोदक शुद्धोदक समुद्रद्वारा घेरिएको सुवर्णमय पुष्कर कमल जो ब्रह्माजीको आसन हो, यसैबाट नामाकरण गरिएको यो द्वीप हो। यहाँ बस्ने सबै निरोगी शोक रहित राग द्वेष रहित त्यस्ता व्यक्तिहरू यहाँ निवास गर्छन्। 10 वर्ष सहस्राणि तत्र जीवन्ति मानवाः निरामय वित शोका राग द्वेष विवर्जिता। 10 वर्ष सहस्राणि 10,000 वर्षसम्म यहाँ जिउन सकिन्छ। अर्थात् यो क्षेत्रमा रहने व्यक्तिहरू भनेका 10,000 वर्ष आयु भएका हुन्छन्। यहाँ बस्ने अद्वैत ब्रह्माको उपासना गर्छन्। यसरी 7 वटा द्वीप 7 समुद्रले घेरिएका छन् र संख्यामा द्वीप र समुद्र समान छन् र तर एक भन्दा अर्को 2 गुणा ठूला विशाल यसरी वर्णन गरिएको छ। यो भन्दा अगाडि लोकालोक पर्वत छ जुन प्रकाशित अप्रकाशित 2 प्रकारले मानिन्छ। यसको भूमि स्वर्णमय छ। यसमा केवल देवताहरू मात्र जान सक्छन्। सूर्यदेखि ध्रुवलोकसम्मका सबै ग्रह यो पर्वतको अधीनमा छन्। समस्त भूगोल 50 करोड योजनमा फैलिएको छ, जसमा लोकालोक पर्वत मात्र चतुर्थांशः अर्थात् 12,500 करोड योजनमा यो फैलिएको छ। यो पर्वत माथि चारै दिशामा स्वयम्भू ब्रह्माले 4 वटा दिग्गज नियुक्त गरेका छन्, जसको नाम ऋषभ, पुष्पचूर्ण, वामन र अपराजित हुन्। र यो पर्वतभन्दा अगाडि योगेश्वरहरूको मात्र प्रवेश, उनीहरूले मात्र प्रवेश गर्न पाउँछन्। सूर्यमण्डल र ब्रह्माण्ड 25 करोड योजनको दूरीमा अवस्थित छन्। सूर्य र पृथ्वीको बीचको ब्रह्माण्ड नै सूर्यको स्थित मतलब सूर्य रहने स्थान हो र भूलोक 50 करोड र द्युलोक पनि 50 करोडमै फैलिएको छ। दुवैको योगले 1 करोड हुन्छ र यो सबैलाई ब्रह्माण्ड भनिन्छ। जुन युनिभर्स छ त्यो युनिभर्स चाहिँ 1 करोड योजनमा फैलिएको छ। जब सूर्य उत्तरायणमा जान्छन् अनि दिन लामो हुँदै जान्छ र रात छोटो हुँदै जान्छ, त्यसै गरी सूर्य दक्षिणायनमा प्रवेश गरेपछि रात्रि चाहिँ लामो हुने र दिन चाहिँ छोटो हुँदै जान्छन् र सूर्यको तेस्रो स्थानलाई विषुवत भनिन्छ, जसमा चाहिँ दिन र राति दुईटै समान मानिन्छन् भनेर यसरी भूलोकको यहाँ संक्षेपमा वर्णन गरिसकेपछि अब खगोलको संक्षेपमा यहाँ वर्णन गरिँदैछ। अब खगोलमा सूर्य आदि नवग्रह नक्षत्रहरूका कहाँ कसरी रहेका छन् आदि इत्यादिको वर्णन आउँछ। त्यसै क्रममा यहाँ भनिएको छ भूगोलको क्षेत्रफलले खगोलको पनि क्षेत्रफललाई स्वतः जानिन्छ। अर्थात् जसरी मटर आदिका जुन 2 भागमा फ्याक हुने जस्ता जुन बीजहरू छन्, ती बीजहरूको दानाहरूलाई जब 2टा भागमा राखिन्छ, एउटा भाग भूगोल हो भनेदेखि अर्को भाग खगोल हो। त्यसरी बुझ्दाखेरि श्रेष्ठ हुन्छ, उत्तम हुन्छ। र दुईटै 50-50 योजन 50-50 करोड योजनमा विस्तारित भएका छन्। त्यसमध्येमा अब सबैभन्दा पहिले सूर्य कहाँ रहेका छन्, चन्द्रमा कहाँ रहेका छन्, कति टाढा छन् आदि इत्यादिका अब क्रमशः यहाँ वर्णन गरिएको छ। सूर्य यो खगोल र भूगोलको बीचको भागलाई अन्तरिक्ष भनिन्छ। यसैको बीचमा ग्रहाधिपति सूर्य हिँड्छन्। सूर्य सुमेरु पर्वतको उत्तरतिरबाट हिँड्दा आरोहण र दक्षिणबाट हिँड्दा अवरोहण र मध्यबाट हिँड्दा विषुवत हुन पुग्छन्, जसको कारण दिन रातमा थपघट र समान हुन्छ, जुन अघि वर्णन गरियो। सूर्यको वेदमय रथ एक मुहूर्तमा 34,800,000 योजनको गतिले हिँड्छ। यस रथको पहिया एउटा सुमेरु शिखरमा र अर्को मानसोत्तर शिखरमा रहन्छन् र कोल्हुको पहिया झैं यिनीहरू घुम्छन् अर्थात् परिक्रमा लगाउँछन्। सूर्यको रथमा 36 लाख योजन लामो बस्ने स्थान छ। 9 लाख योजन चौडा र जुवा पनि 36 लाख योजन लामो छ।
यो रथमा छन्द रूपी घोडा 7वटा छन्। 60,000 बाल खिल्लिय ऋषि सूर्यदेवतिर सम्मुख भएर स्तुति गर्दै हिँड्छन्। सूर्यदेव इन्द्रको पुरी देवधानीमा उदय हुन पुग्छन्। यमको संयमनीपुरीमा पुग्दा दिउँसो हुन पुग्छ र वरुणको निम्लोचनीपुरीमा सायंकाल हुन पुग्छ भने चन्द्रमाको विभावरीपुरीमा पुग्दाखेरि मध्यरात हुन पुग्छ। सबै देवता सूर्यलाई सम्मान गर्छन्। यस्तो किसिमको सूर्यको यहाँ वर्णन गरिएको छ। त्यसै गरी अब चन्द्रमाको वर्णन गरिँदैछ। रवे ऊर्ध्वं शशि तस्थो लक्ष्य योजन संख्या। रवे ऊर्ध्वं शशि तस्थो, रवि अर्थात् सूर्यको माथितिर चाहिँ शशि चन्द्रमा रहेका छन्, जुन लक्ष्य योजन संख्याका वर्णन गरिएको छ। यो ग्रह सूर्य मण्डलदेखि 1 लाख र पृथ्वी मण्डलदेखि 2 लाख योजनको दूरीमा अवस्थित छ। सूर्यको 1 वर्षको हिँडाइ चन्द्रमाले 1 महिनामा पूरा गर्छन्। यो ग्रहले 16 कलाद्वारा आफ्नो मनोमय, अन्नमय, अमृतमय धाराले सबै देवता, ऋषि, मनुष्य, भूत, पशु, पक्षी, सरीसृप, वृक्ष आदिहरूलाई निरन्तर पोषण गर्दछन्। यो ग्रह शुभकारक मानिन्छ। यस्तो किसिमको अवस्थित छ। त्यसै गरी अब अगाडि नक्षत्र मण्डलको विषयमा वर्णन गरिएको छ। चन्द्रमा भन्दा 3 लाख र पृथ्वी भन्दा 5 लाख योजनको दूरीमा अभिजित सहित 28 वटा नक्षत्रहरू रहन्छन्। यी सबैले सुमेरु पर्वतको दक्षिण दिशाबाट परिक्रमा गर्छन्। त्यसै गरी अगाडि शुक्र ग्रहको स्थितिको वर्णन गरिएको छ। ततः शुक्रो 2 लक्षेण योजनामाथोपरि, नक्षत्र मण्डल भन्दा 2 लाख र पृथ्वी भन्दा 7 लाख योजनको दूरीमा शुक्र ग्रह रहन्छन्। यो ग्रह वृष्टिकारक र अनुकूल ग्रह मानिन्छ। त्यसै गरी अगाडि बुध ग्रहको वर्णन गरिएको छ। शुक्राद बुध समाख्यातो योजनानां 2 लक्षतः, अर्थात् शुक्र भन्दा 2 लाख र पृथ्वी भन्दा 9 लाख योजनको दूरीमा बुध ग्रह रहन्छन्। यो ग्रहको गति र फल शुक्रकै झै मानिन्छ, अर्थात् शुक्र जस्तै शुभकारक ग्रह मानिन्छ। अगाडि मंगल ग्रहको वर्णन गरिएको छ। बुध भन्दा 2 लाख र पृथ्वी भन्दा 11 लाख योजनको दूरीमा मंगल ग्रह रहन्छन्। यो ग्रहको नाम मंगल भए पनि काम भने मध्यम खालको मात्रै मानिन्छ, अर्थात् मिडियम फल दिने यो ग्रहको रूपमा मानिन्छ। तर 10औं स्थानमा भयो भनेदेखि अत्यन्त श्रेष्ठ उत्तम फल दिने दायक मानिन्छ। अगाडि गएर बृहस्पति ग्रहको विषयमा वर्णन गरिएको छ। ततो 2 लक्षमानेन योजनानां च गिस्पतिः, अर्थात् यो ग्रह मंगल भन्दा 2 लाख र पृथ्वी भन्दा 13 लाख योजनको दूरीमा अवस्थित छ। यसले प्रतिवर्ष 12 राशिको भोग गर्छन् र यो ग्रहलाई शुभकारक मानिन्छ। अगाडि शनि ग्रहको वर्णन गरिन्छ। ततः शनैश्चरोधं घोरो लक्षद्वय परोमितः, अर्थात् यो ग्रह बृहस्पति भन्दा 2 लाख र पृथ्वी भन्दा 15 लाख योजनको दूरीमा यी रहेका छन्, अर्थात् शनि त्यहाँ अवस्थित छन्। यो 30 महिनासम्म एउटै राशिमा रहन्छन्। त्यसैले जुन राशिमा रहन्छन् त्यो राशिलाई शनिको अडैया भनिन्छ। 30 महिनासम्म रहेको हुनाले अडैया भनिएको। अडैया भनेको 12 महिनाको 1 वर्ष भो, त्यसै गरी 30 महिनाको 2.5 वर्ष हुन पुग्छ र त्यसैले अडैया भनिएको हो। जुन राशिमा शनि रहन्छन् त्यस्तालाई अडैया शनि भनेर भनिन्छ। सूर्य यो ग्रहको पिता हुन् भने यो ग्रहलाई अशान्ति र भयंकर घोर ग्रहको रूपमा मानिन्छ। त्यसै गरी अगाडि सप्तर्षिगण, शनि भन्दा 11 लाख र पृथ्वी भन्दा 26 लाख योजनको दूरीमा सप्तर्षिगण अवस्थित छन्। यिनीहरू विश्व मङ्गलको कामना गर्दै भगवानको आराधना र तपस्या निरन्तर गरिरहन्छन्। त्यसै गरी अगाडि ध्रुवलोक छ। यो लोक सप्तर्षि भन्दा 13 लाख र पृथ्वी भन्दा 39 लाख योजनको दूरीमा अवस्थित छन्। ध्रुवलोकलाई विष्णुपद पनि भनिन्छ। यो लोकमा उत्तनपाद पुत्र ध्रुव रहन्छन्। अग्नि, इन्द्र, प्रजापति, कश्यप, धर्म सप्तर्षि यो लोकलाई निरन्तर परिक्रमा गर्छन्। अब अगाडि यो विष्णु पुराणको अनुसार हो है, यो शिव पुराणको अनुसार होइन। विष्णु पुराणमा चाहिँ के कसरी लेखिएको छ भनेदेखि अण्डगोलोकको आकारको त्यहाँ वर्णन गरिएको छ, जहाँ भनिएको छ सूर्य मण्डलदेखि ध्रुवलोक 38 लाख योजन पर छ। ध्रुवलोकदेखि महरलोक 1 करोड योजनमा पर छ। महरलोकदेखि जनलोक 2 करोड योजनमा
छ। जनलोकदेखि तपलोक 8 करोड योजनमा छ। तपलोकदेखि सत्यलोक 12 करोड योजनमा छ। सत्यलोकदेखि वैकुण्ठधाम 1 करोड 62 लाख योजन टाढा रहेको छ। त्यो भन्दा पर अण्डगोलोक अवस्थित छ। यसरी माथिको अण्डकटा जम्मा 25 करोडमा फैलिएको छ। त्यसैगरी तलतिर अण्डकटा पनि 25 करोडमै फैलिएको छ। सूर्यदेखि पृथ्वी 1 लाख योजन टाढा छ भने पृथ्वीदेखि 7वटा लोक 7वटा पाताल 10-10 हजारको योजनको दूरीमा अवस्थित छन्। शेषजी त्यस पछाडि 30,000 योजनको दूरीमा छन्। शेषजी भन्दा मुनि 24 करोड 98 लाख योजन गहिरो गर्भोध छ। यसरी सबै अण्डकटाको योग जम्मा 50 करोडमा फैलिएको छ, अर्थात् खगोल यसरी फैलिएको छ। यो चाहिँ विष्णु पुराणले यसरी वर्णन गरिया छ। अब यस पछाडिका अगाडिका प्रसङ्गहरूमा अतल आदि सप्तलोकको यहाँ वर्णन गरिएको छ। अतल आदि सप्तलोकको वर्णन गर्ने क्रममा राहु मण्डल सबैभन्दा पहिले यो सूर्य मण्डलदेखि 10,000 योजन तल छ। भगवत कृपाले गर्दा यसले देवत्व र ग्रहत्व प्राप्त गरियो। यो मण्डल 13,000 योजन विस्तारमा फैलिएको छ। यसले सूर्य र चन्द्रमाको बीचमा प्रवेश गरेर अमृत पान गरेको थियो। भगवानको सुदर्शन चक्रले शिरच्छेदन गर्न पुग्नुभयो। त्यसैको बदला लिन सूर्य र चन्द्रमामाथि पर्वमा अर्थात् औँसी र पूर्णिमामा या आक्रमण गर्दछ, जसलाई ग्रहण भनिन्छ। त्यसैले ग्रहण औँसीमा या पूर्णिमामा मात्रै लाग्दछ। चन्द्रमामा ग्रहण हुँदा पूर्णिमामा, सूर्यमा ग्रहण हुँदाखेरि औँसीको दिनमा लागेको हुन्छ। अगाडि गएर विद्याधरको विषयमा वर्णन गरिएको छ। यो राहु मण्डलदेखि 10,000 योजन मुनि विद्याधर सिद्ध चारणहरू रहन्छन्। यो भन्दा मुनि अन्तरिक्ष छ, जहाँ यक्ष राक्षस भूत प्रेत पिशाच आदि भ्रमण गर्छन्। अन्तरिक्ष भन्दा मुनि 100 योजन तल पृथ्वी, हामी बसेको यो पृथ्वी भूमण्डल अवस्थित छ। अब यो पृथ्वी भन्दा मुनतिरका अब अगाडिका जुन लोकहरू छन् त्यसको वर्णन यहाँ गरिएको छ। त्यो सबैभन्दा पहिले अतल नामको लोक रहेको छ। प्रथमे विवरे विप्रह अतलाखे मनोरमे। यो लोक पृथ्वीभन्दा 10,000 योजन मुनि र 10,000 योजनकै विस्तारमा फैलिएको छ। यसमा मयदान पुत्र बल रहन्छन् र उनले चाहिँ 96 प्रकारको माया रच्न जान्दछन्। यी लोकमा स्वर्गमा भन्दा पनि ज्यादा विषय सुख, भोग र सन्तान सुख, आनन्द, अतुल सम्पत्ति विद्यमान रहेको छ। यी 7 लोकहरूको दूरी र फैलावट विस्तार दुवै 10-10 हजार योजनमा रहेका छन्। त्यस पछाडि वितल लोक छ। यो अतल भन्दा 10,000 योजन टाढा रहेको वितल लोकमा हाटकेश्वर महादेव आफ्ना पार्षद सहित भूतगण बस्दछन्। त्यस पछाडि तलतिर सुतल लोक छ। वितल भन्दा मुनि 10,000 योजन टाढा रहेको यो लोकमा विरोचन पुत्र बलि रहन्छन्। वामन अवतारमा यसले सर्वस्व अर्पण गरेकोले यो लोक उसलाई प्राप्त भएको हो। भगवान यसको ढोकामा पहरा दिन पुग्छन्। त्यसैले येन बद्धो बलि राजा दानवेन्द्रो भनेर जुन मन्त्र उच्चारण गरिन्छ, यसैको आधारमा त्यो मन्त्र बनिएको। अगाडि गएर तलातल लोक छ। यो तल सुतल भन्दा 10,000 योजन मुनि रहेको छ। यहाँ दानवराज मय आफ्ना सेवक सहित बस्छन्। मय दानव मायावीहरूका राजा हुन्। यो दैत्य त्रिपुर नगरको स्वामी थियो, अर्थात् त्रिपुर दहन जुन भयो, जसको वर्णन हामीले पहिल्यै गरिसकेका छौँ। त्यो नगरका स्वामी थिए। शिवजीले त्यो नगरलाई त्रिलोकको रक्षार्थ भस्म गरिसकेपछि उसलाई यो लोक प्राप्त भएको हो। अगाडि गएर महातल छ। यो पनि तलातलदेखि 10,000 योजनमा फैलिएको 10,000 योजनकै दूरीमा रहेको छ भने यहाँ सर्पाधिपति कद्रु आफ्ना गणहरू सहित निवास गर्छन्। अगाडि गएर रसातल छ। यो महातलदेखि मुनि 10,000 योजनमा फैलिएको छ। यहाँ पणी नामको दैत्य दानव रहन्छन्। यिनीहरू जन्मिँदै देवद्रोही, बलशाली, साहसी र पराक्रमी हुन्छन्। अगाडि गएर पाताल लोक छ। रसातलदेखि 10,000 योजन मुनि त्यति नै योजनमा फैलिएको यो लोक अवस्थित छ। यसलाई नागलोक पनि भनिन्छ। यहाँ वासुकी नाग प्रधान छन् भने अरू नागहरू शङ्ख, कुलिक, महाशङ्ख, श्वेत, धनञ्जय, धृतराष्ट्र, शङ्खचूर्ण, कम्बल, अश्वत र देवदत्त आदि रहन्छन्। यिनीहरूका कसैका 5वटा फण छन्, कसैका 10वटा, कसैका 7वटा, कसैका 9, कसैका 100वटा, कसैका हजारहरू फण। 1,000
फणहरू छन् र फणकै मणिले यो लोकलाई यिनीहरू हमेसा हमेसा चम्काउँछन्। यी सबै माथि र तल गरी ब्रह्माण्ड बनेको यो सबैको समष्टि स्वरूप नै ब्रह्माण्ड युनिभर्स हो। अब अगाडि व्यासजीले प्रश्न गर्नुभयो, शान्ति लोका हि ब्रह्माण्डा उपरिष्टान्न वा मुने। हे मुने, यो ब्रह्माण्ड भन्दा बाहिर कुनै लोक छ कि छैन त्यो पनि बताइदिनुहोस् भनिसकेपछि सनत कुमारजी भन्नुहुन्छ, हे व्यासजी, यो ब्रह्माण्ड भन्दा माथि पनि अन्य लोक छन्। ब्रह्माण्ड भन्दा माथि वैकुण्ठ लोक छ, त्यसभन्दा माथि कुमार लोक छ जहाँ शिवपुत्र कार्तिकेय निवास गर्छन्। त्यसभन्दा माथि दिव्य उमा लोक छ जहाँ तीनै देवताहरूका जननी शिवा यहाँ विराजित रहन्छन्। ती शिवा परा प्रकृति निर्गुण र निर्विकार रहन्छन्। त्यसभन्दा माथि सनातन शिवलोक अवस्थित छ। तस्योपरिष्ट विज्ञेय शिवलोकः सनातन। र शिवलोककै समीपमा गोलोक छ जहाँ सुशीला नामकी शिवप्रिया गौमाता रहन्छन्। शिवाज्ञाले श्रीकृष्ण गौमाताको पालन र पोषण गर्दछन्। अब सनातन शिवलोकको यहाँ अगाडि को विषयमा प्रश्न व्यासजीले गर्नुहुन्छ र त्यसलाई सनत कुमारले अब उत्तर दिनुहुन्छ, सनातन शिवलोकको विषयमा वर्णन गरिदिनुहोस् भनिसकेपछि जसलाई भनिन्छ यद गत्वा न निवर्तन्ते शिव भक्तियुता नरहा भनेर भनिन्छ, जहाँ जहाँ गइसकेपछि फेरि फर्किनु पर्दैन भनेर त्यस्तो शिवलोकको महिमा वर्णन मैले सुनेको छु, त्यो विषयमा बताउनुहोस्। जहाँ मनुष्य संसारको चक्रमा आउँदैन, शिवलोक कस्ता व्यक्ति जान पुग्छन्, के पुण्य गर्दा प्राप्त हुन्छ भनेर सोधिसकेपछि सनत कुमारजी भन्नुहुन्छ, शुद्ध कर्म तपस्या नित्य शिव पूजा गर्ने व्यक्ति सदैव सर्वत्र वन्दनीय र पूजनीय हुन्छन्। शिव कृपाले मात्र तपस्या गर्न रुचि जाग्छ। बिना तपस्याले शिवलोक प्राप्ति हुँदैन। तपस्याबाटै देवता ऋषि मुनि आनन्दित हुन्छन्। कठिन भन्दा कठिन कार्य पनि तपस्याद्वारा नै सम्भव हुन्छ। जसले दुर्लभ फल प्राप्त गरे ती सबैले तपस्याबाटै प्राप्त गरेका हुन्। यस्तो भावना अनुसार तपस्याको फल प्राप्त हुन्छ। भावनाकै अनुसारले तपस्याको फल प्राप्त हुने भएको हुनाले येन येन हि भावेन स्थित्वा यत् प्रियते तपः तत सम्प्राप्यते सो तैरीय लोक न संशयः। तपस्या पनि तीन प्रकारको हुन्छ, सात्विकी, राजसी र तामसी। सात्विकी तप देवता, सन्यासी र ब्रह्मचारीहरूले गर्छन्। राजसी तप दैत्य र मनुष्यहरूले गर्छन्। किनभनेदेखि आधा पुण्य आफूलाई प्राप्त होस्, आधा भगवानका लागि प्राप्त होस् भन्ने किसिमको जुन तप गरिन्छ त्यो चाहिँ राजसी तप मानिन्छ। सम्पूर्ण रूपले भगवानलाई नै अर्पण गरिएको तपस्या चाहिँ सात्विकी तप हो। र तामसी तप चाहिँ राक्षस र क्रूर कर्म गर्नेले यो खाले तप गर्छन्, अर्थात् आफ्नै मात्रै अरूलाई नाश गरेर आफू मात्रै सम्पन्न हुँ भन्ने त्यस्तो किसिमको तपस्या गर्ने चाहिँ तामसी तप मानिन्छ। शरीरलाई कष्ट दिएर गरिने तप तामसी तप हो। कुनै इच्छा लक्ष्य गरी गरेको तप राजसी हो। भनेदेखि फल इच्छा रहित केवल भगवतलाई नै, भगवानलाई नै प्रीत्यर्थ अर्थात् भगवानलाई नै खुसी पार्नका लागि गरिने तप चाहिँ सात्विकी तपस्या हो। उत्तमम सात्विकीम विद्या धर्म बुद्धिश्च निश्चला। बुद्धिमान मोक्षजन्य र शिवलोक प्राप्तिका लागि नित्य स्नान गर्ने, पूजा गर्ने, जप होम, शुद्ध शौच, अहिंसा, व्रत, उपवास, मौन, इन्द्रिय निग्रह, विद्या, सत्य, क्रोध रहित, दान, क्षमा, दम, दया तथा यस्ता कुवाहरू खोल्ने, बनाउने, तलाउ आदि बनाउने, प्रासाद आदि निर्माण गर्ने, धर्मशाला आदि निर्माण गर्ने, मठ मन्दिर आदि निर्माण गर्ने, त्यसै गरी कृच्छ, चान्द्रायण यज्ञ, तीर्थयात्रा, आश्रम निर्माण, धर्मशाला निर्माण आदि कार्यमा नित्य संलग्न हुँदै सहायता गर्नुपर्दछ। यिनी कर्महरूले नै शिवलोकको प्राप्ति हुन्छ। मनुष्य योनि, चर अचर अनेक योनिहरूमा भोगेर लामो समयपछि मात्रै मनुष्य योनि प्राप्त हुन्छ। यो योनिमा आएर नरकै लैजाने खाले कार्य गर्नु हुँदैन। शरीर हुँदै नै शुभ कर्म गर्दै जानुपर्छ। भारत भूमिमा जन्म लिएर पनि आत्मालाई धोका दिने काम गरियो भने त्योभन्दा ठुलो अधर्म के नै होला र भनेर यहाँ यसरी वर्णन गरिएको छ। देशेस्मिन् भारतवर्षे प्राप्य मानुष्य ध्रुवम न कुर्याद आत्मनः श्रेयस्तेन आत्मा खलु वञ्चित। यावत् स्वस्थं शरीरस्य तावत् धर्म समाचरेत। अस्वस्थं चोदितो अपि येन किंचित कर्ममुत्सहेत।
स्वस्थ शरीर हुँदै नि सबै कार्य गर्नुपर्दछ। यो शरीर अस्वस्थ र नाशवान छ। आयु प्रतिदिन प्रतिक्षण क्षय हुँदै गइरहेको छ। कहिले मृत्यु हुने हो थाहा छैन। मृत्यु पश्चात साथमा जाने पुण्य कर्म मात्रै हो, बाँकी सबै थोक यहीँ रहन्छ। पुण्य मात्रै ठाउँ ठाउँमा सहायक हुन्छ। शिवजीको शरणले, शिव या हर नामले नरक जानु पर्दैन। उक्तम शिवेति येर नाम तथा हर हरेति च न तेषां नरकात् भीतिः यमद्वि मुनिसत्तमः। त्यसैले पुण्य समूहको एकमात्र घर शिव हो। शिवका यी दुईटा अक्षर हुन्। संसार रूपी महारोगलाई शान्त गराउने केवल शिव नाम हो। यसको सहाराले इह र परलोक दुवैको कल्याण हुन्छ भन्दै यसरी शिवजीको जुन महिमा छ त्यसको यहाँ विस्तृत रूपले यसरी वर्णन गरियो। अब यस पछाडिका प्रसङ्गहरू भनेका युद्ध महात्म्य र सङ्ग्रामको फल, सङ्ग्राममा जुन मृत्यु प्राप्त गर्छन् त्यस्ताहरूको कस्तो फल प्राप्ति हुन्छ भन्ने जिज्ञासा व्यासजीले राखिसकेपछि सनत कुमारजीले अगाडि त्यस प्रसङ्गलाई पनि वर्णन गरिसकेपछि देहोत्पत्ति, बाल्य अवस्था, देह सूची, स्त्री स्वभाव आदिका वर्णनहरूका, कसरी यो देह उत्पत्ति हुन पुग्दछ, किन हामीले जन्म लिनु पर्दछ आदि इत्यादिका प्रसङ्गहरूका वर्णनहरू अगाडिका प्रसङ्गहरूमा छन्। र यहाँसम्म आइपुग्दा हामीले 20औं अध्यायलाई पूर्ण गरेका छौँ र बाँकी रहेका कथा प्रसङ्गलाई हामीले भोलिको कथामा समेट्नेछौँ। र आजको कथा म यहीँ पूर्ण गर्दैछु। भगवान पशुपतिनाथले हामी सबैको कल्याण गरून्। आराध्य देव, राष्ट्रदेव भगवान पशुपतिको चरणमा समर्पित यो शिव महापुराणका अमर कथाले यहाँहरूका जीवन सुखद रहून्, पूर्वजहरूको दिव्य गति प्राप्त हुन पुगोस्, आउँदा सन्ततिहरू सुयोग्य भनेर आफ्ना घर परिवारमा आफ्ना वंशलाई विस्तार गराउन सक्षम र सबल हुन पुगुन्, सुख र शान्ति समृद्धि सर्व प्रकारले यस्ता अमृतमय कथाहरू श्रवण गरेर जीवन धन्य बनाउन सक्षम र सबल हुन सक्नुहोस्। यही राष्ट्रदेव भगवान पशुपतिनाथको चरणमा कोटि कोटि वन्दन गर्दै आजको कथालाई यहाँ विराम लिन्छु। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। ओम।